नगरी कम्पनी रजिस्ट्रारको कार्यालयलाई ठाडो आदेश दिएको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवलाई राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्था तथा सहकारी आश्वासन समितिले जवाब माग गर्ने भएको छ। मङ्गलबार बसेको समितिको बैठकले कम्पनीको सेयर खरिद बिक्री प्रक्रियामा विषयमा मन्त्री यादवले कम्पनी रजिस्ट्रारको कार्यालयलाई निजी सचिवालयको लेटर अफ प्यारमा पत्र लेखेको भन्दै समितिले जवाब माग गर्ने निर्णय गरेको हो। यसका लागि समिति बैठकमा मन्त्री यादवलाई बोलाउने निर्णय समेत गरेको छ। यद्यपि मिति भने तय भएको छैन। मन्त्री यादवको निजी सचिवालयको लेटर प्याडमा गत असार 27 गते कम्पनी रजिस्ट्रार कार्यालयका रजिस्ट्रार भुवन हरि आर्याललाई सम्बोधन गरेर कम्पनीको सेयर खरिद बिक्री गर्दा सम्बन्धित दूतावास र अदालतमा सम्बन्धित व्यक्तिले गरेको शनाखतको आधारमा वा कम्पनीको रोहोबरमा शनाखत गरेको मात्रै लगत दर्ता गर्न निर्देशन दिएका थिए। उक्त निर्देशनपछि वकिल राजीव बास्तोला र शरद कुमार निरौलाले समितिमा उजुरी हालेका थिए। समितिले अनुसन्धान गर्दा कानुन विपरीत पाइएका कारण मन्त्रीलाई बोलाइएको समिति सभापति रामनारायण बिडारीले बताए। पत्र लेख्दा कुनै यन नियम उल्लेख नगरी लेखेको पाइयो। उनले भने मन्त्रालयगत निर्णय पनि नगरी गरेको पाइयो। मन्त्रीको ठाडो आदेशले अदालतका न्यायाधीश र राजदूतले काम गर्नुपर्ने, यो त गलत भयो भनेर हामीले मन्त्रीलाई बोलाउने निर्णय गरेका हौँ। पछिल्लो समय कम्पनी सेयर बिक्रीमा कृत्य हुने गरेको गुनासो गरेको भन्दै मन्त्रीले यस्तो आदेश दिएका थिए। यो पत्र कानुन सम्बद्ध छैन, तर मन्त्रीसँग छलफल गर्न बाँकी छ, सभापति बिडारीले भने। कुनै नियमावली निर्देशिका बनाउँदा वा आदेश जारी गर्दा जनताले थाहा पाउनुपर्ने उनको तर्क थियो। यो पत्र त जनतालाई लागू हुने हो। जनतालाई लागू हुने पत्र मन्त्रीको घरमा र कम्पनी रजिस्ट्रार कार्यालयको दराजमा खन्किएको हुन्छ। उनले थपे, यो कहाँ प्रकाशित भएको छ? यस्तो कुरा प्रकाशित नगरी किन लागू गर्ने? उनले मन्त्रीको आदेशले देश चल्छ भन्दै प्रश्न समेत गरे। मन्त्रीको आदेशले देश चल्छ? आदेशले चल्ने भए ऐन कानुन किन चाहियो? उनले भने ड्याङ ड्याङ आदेश गरे भइयो नि। त्यसकारण मन्त्रीले आदेश गर्दा ऐन कानुनको परिधिमा बसेर निर्णय गर्नुपर्छ। यस्तै सरकारले दिएका आश्वासनका विषयमा पनि के कति प्रगति भयो भनेर समितिले सोध्ने भएको छ। गत आर्थिक वर्षमा सरकारले नीति तथा कार्यक्रम मार्फत ल्याइएका कार्ययोजनाको प्रगति सोध्ने भएको हो। समिति अन्तर्गतको उपसमितिले बनाएको प्रतिवेदनका आधारमा सम्बन्धित मन्त्रालयलाई सोध्ने निर्णय समितिको छ। समितिले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको अघिल्लो योजना, एक वर्षभित्र गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने सरकारले दिएको आश्वासनमा कति प्रगति भयो, भूकम्पबाट क्षतिग्रस्त संरचना सम्पदा पूर्वाधारको निर्माण र निजी आवासको निर्माणका विषयमा सम्बन्धित मन्त्रीलाई जवाफ माग्ने निर्णय समेत गरेको छ।